अहिले केपिएलसँग भेट्नुभयो, केपिएलले चाहिँ के भन्नुभयो यहाँलाई? तपाईँहरूलाई हाम्रो सङ्गठनमा पनि स्वागत हामी गर्नेछौँ। सबैले करणले गाउँदो रहेछ है, यस्तो गाउँदो रहेछ भनेर चिन्नुभयो होइन? करणको नाम चिन्नुभयो, म को हो मलाई पनि चिन्नुभयो, र विशेष चाहिँ मेरो कलालाई चिन्नुभयो भन्छ। तपाईँलाई प्रधानमन्त्रीले बोलाउँदाखेरि चाहिँ कस्तो लाग्यो? जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छलकिन छ ममता मेरो भव गङ्गा जता तता। माया त अब मलाई गर्ने व्यक्ति होइन, त्यो एज छैन के, बच्चादेखि बुढासम्म के सबैले माया गर्नुहुन्छ होइन? कस्तो भइरहेको छ यो नेपाल आइडल जितिसकेपछि? एकदमै खुसी लागिरहेको छ। तपाईँको दौडधुप एकदम धेरै देखिरहेछौँ, अस्ति प्रधानमन्त्रीसँग नि भेट्नुभयो, आज यहाँ केपिएलसँग भेट्न आउनु भएको छ, के भन्नुहुन्छ उहाँहरूले चाहिँ? उहाँहरूले चाहिँ अब प्रोत्साहन हौसला दिनुहुन्छ होइन, कि राम्रो भइरहेको छ, गर्दै जाऊ, साथ सपोर्टमा हामी छौँ, सबैको माया तिम्रो साथमा छ, मेहनत गर भन्नुहुन्छ। जस्तो तपाईँले देशको प्रधानमन्त्रीसँग भेट्नुभयो, धेरै मान्छेका लागि सपना पनि हुन्छ प्रधानमन्त्रीसँग भेट्ने होइन, तपाईँलाई प्रधानमन्त्रीले बोलाउँदाखेरि चाहिँ कस्तो लाग्यो? कस्तो भन्दाखेरि अब खुसी लाग्यो। अनि जस्तो अहिले त तपाईँ एकदम व्यस्त हुनुहुन्छ होइन, नेपाल आइडल जितिसकेपछि दौडधुप त्यत्तिकै बढिरहेछ, गीत रेकर्डिङको चाहिँ कतिको अफरहरू आइरहेछ, के छ प्लान भन्नु? गीत रेकर्डिङको पनि अफर आइरहेछ, बिस्तारै बिस्तारै गर्दै जाने भनौँ न। जस्तो के फरक हुँदो रहेछ, एउटा चाहिँ कन्टेस्टेन्ट भएर चाहिँ सहभागी हुनु, अनि त्यसपछि उपाधि जित्नु, दर्शकले यति धेरै माया गर्नुभएको छ, कस्तो महसुस हुँदो रहेछ? अब कन्टेस्टेन्ट हुँदा चाहिँ अब फोकस चाहिँ आइडलको गीतहरू मात्रै हुन्थ्यो होइन, अब त्यो सकेपछि चाहिँ अब त्यो यात्रा सकेर त्यसले चाहिँ अब एउटा नयाँ ठाउँमा पुर्याइदिन्छ। हजुर, करणको जीवनमा चाहिँ के फरक आयो, एउटा करण जतिखेर नेपाल आइडलमा पहिलोचोटि पुग्दाखेरि, अहिले जितिसकेपछि चाहिँ यति ठुलो मासमा पुग्दाखेरि चाहिँ के फरक हुँदो रहेछ व्यक्तिगत रूपमा चाहिँ? व्यक्तिगत रूपमा अब सबैले करणले गाउँदो रहेछ है, यस्तो गाउँदो रहेछ भनेर चिन्नुभयो होइन, करणको नाम चिन्नुभयो, म को हो मलाई पनि चिन्नुभयो, र विशेष चाहिँ मेरो कलालाई चिन्नुभयो भन्छ। दर्शकलाई जस्तो धन्यवाद त यहाँले भनि पनि सक्नु भएको छ होइन, त्यो जित्छु भन्ने चाहिँ थियो कि थिएन तपाईँलाई? जित्छु भन्ने चाहिँ थिएन, तर राम्रो गाउँछु भन्ने चाहिँ थियो। भनेपछि अरू बेला चाहिँ रियालिटी सोहरूमा चाहिँ जस्तो विनरहरू हुँदाखेरि प्रायः मान्छे पक्ष र विपक्षमा बाँडिन्छन् आफ्नो समर्थक अनुसार, करणको जितमा चाहिँ देशले नै खुसियाली मनायो नि त, यसमा चाहिँ के भन्नुहुन्छ? अब त्यसमा के भन्न चाहन्छु भन्दाखेरि अब दर्शकहरूले मलाई पहिल्यैदेखि रुचाउनु मन पराउनु भएन, हुन त अब राम्रो त सबैले गाउनुहुन्थ्यो होइन, तर अब कस्तो भन्दाखेरि अब सुरुबाट नै मलाई एकदम माया गर्नुभयो, साथ सपोर्ट दिनुभयो, र उहाँहरूकै कारण म जितेँ यहाँ पुगेँ होइन, त्यस कारण सबै खुसी हुनुहुन्छ र सबैले साथ सपोर्ट दिनुपऱ्यो, भोट गर्नु भन्न चाहन्छु म। जस्तो यहाँले प्रधानमन्त्रीसँग भेट्नुभयो, अहिले केपिएलसँग भेट्नुभयो, केपिएलले चाहिँ के भन्नुभयो यहाँलाई? उहाँले पनि त्यही भन्नुभयो, साङ्गीतिक यात्रामा तिम्रो भविष्य राम्रो छ, मेहनत गर्दै जाऊ, प्रगति गर्दै जाऊ, आफ्नो नाम अझै साथसाथै देशको नाम पनि। योभन्दा अगाडि भेट्नु भएको थियो केपिएललाई? हजुर, भेटेको थिएन। कस्तो हुनुहुँदो रहेछ तपाईँको नजरमा चाहिँ केपिएल? कस्तो भन्दाखेरि अब एकदम हौसला दिने होइन, जस्तै अब त्यति ठुलो व्यक्ति भएर पनि होइन, उहाँको अब एउटा व्यस्तता थियो होला नि, र पनि त्यसलाई अब साइडमा राखेर थोरै अब कलाको निम्ति उहाँले हौसला दिनको लागि चाहिँ थोरै टाइम निकालिदिनु भयो, त्यसको निम्ति धन्यवाद भन्न चाहन्छु, एकदमै खुसी लाग्यो। र अब यो चिजले चाहिँ यो हामीलाई जो कलालाई हौसला दिनुभएको छ नि, यसले चाहिँ आगामी आउने पुस्ताहरूलाई पनि एकदमै प्रोत्साहित गर्नेछ भन्ने मैले आशा गरेको छु। जस्तो केपिएल र प्रचण्ड त भेटिसक्नुभयो, शेरबहादुर देउवालाई चाहिँ भेट्नुहुन्छ कि हुन्न?
शेरबहादुर देवाललाई? त्यस्तो प्लान त केही छैन। यहाँ विनर भइसकेपछि चाहिँ गाउँ जानुभयो? गएको छैन गाउँ। कहिले जाने प्लान छ? दुई चार दिनभित्रमा। उहाँबाट त बोलाइरहनु भएको होला नि गाउँबाट? हजुर। किनभने अब गाउँ जाँदाखेरि हिजोको करण र धेरै कुरा फरक हुन्छ। गाउँ गएपछि चाहिँ सबैभन्दा पहिला के गर्नुहुन्छ? सबैभन्दा पहिला के गर्ने? अब आमा बुवालाई भेट्ने। कति बस्नुहुन्छ गाउँ? दुई तिन दिन। हजुर। जस्तो अब गायकसँग भेटिसकेपछि एउटा गीत त सुन्नै पर्यो होइन? एउटा कुनै छोटो मिठो हजुरको एउटा गीत। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छलकिन छ ममता मेरो भव गङ्गा जता तता। थ्याङ्क यू सो मच। जस्तै यो विनर भइसकेपछि फ्यानहरू पनि उत्तिकै बढ्ने कुरा हुन्छ, करणलाई चाहिँ कस्तो कस्तो फ्यानहरूले म्यासेजहरू गर्नुहुन्छ होला होइन, एप्रिसिएसन पनि गर्नुहुन्छ होला, माया देखाउनुहुन्छ नि, कस्तो कस्तो फ्यानहरूले चाहिँ हजुरलाई माया देखाउनुहुन्छ? माया त अब मलाई गर्ने व्यक्ति होइन, त्यो एज छैन के, बच्चादेखि बुढासम्म के सबैले माया गर्नुहुन्छ होइन। युवतीहरूको चाहिँ कतिको माया पाइरहनु भएको छ? सबैले बराबर माया गर्नुहुन्छ। के भन्नुहुन्छ? कङ्ग्रेचुलेसन भन्नुहुन्छ। करणको चाहिँ कोही युवती साथी हुनुहुन्छ कि हुनुहुन्न फ्यानको अलावा? के भन्नु? त्यस्तो त अझै कोही पनि हुनुहुन्न सङ्गीत बाहेक। यति राम्रो मान्छेलाई, यति मिठो गायकी छ, त्यत्तिकै फ्यान फलोइङहरू पनि भएको र युवतीहरू पनि उत्तिकै माया आउँछ होला नि त हजुर। अब माया त आइहाल्छ नि होइन, त्यसको निम्ति पनि धन्यवाद भन्न चाहन्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँको आगामी यात्रा सफल रहोस्, शुभकामना छ यहाँलाई। तपाईँहरू हाम्रो अफिसमा आउनुहोस्, पार्टी कार्यालय देख्नुभएकै छ र तपाईँहरूलाई हाम्रो सङ्गठनमा पनि स्वागत हामी गर्नेछौँ र आउँदा दिनमा तपाईँहरूसँग हातमा हात मिलाएर हिँड्नेछौँ र विजेतालाई मात्रै होइन उपविजेता सबैलाई हामी साथमा लिएर जानेछौँ। कार्यक्रममा अत्यन्त आफ्नो अमूल्य समय प्रदान गरेर सत्य अध्यक्षज्यूले हामीलाई समय प्रदान गरिदिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र उपाध्यक्ष कमरेड पनि आइदिनुभयो। हाम्रो कार्यक्रमको शोभा बढेको छ। केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्यज्यूहरू हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति भन्दै म यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।